दर्शकवृन्द फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। टिकटक सेगमेन्टमा उपस्थित भएका छौँ हामीले। तपाईहरुलाई थाहा छ टिकटकमा हामी एकजना पाहुनासँग कुराकानी गर्छौँ र उहाँको विषय विज्ञताको कुरा होस् अथवा उहाँको क्षेत्रसँग सम्बन्धित कुराहरूको विषयमा कुराकानी गर्ने गर्दछौँ। यही नै कुरा हुनुपर्छ, यही नै विषयवस्तु हुनुपर्छ भन्ने केही पनि छैन र पनि हामीले विशेष गरी यो कार्यक्रममा तपाईले हेरिसकेपछि, यो कार्यक्रम देखिसकेपछि तपाईलाई कुनै न कुराहरूको जानकारी होस् अथवा तपाईलाई प्रेरणा पनि प्राप्त होस् र तपाईले यो कुरा चाहिँ गर्न पनि सकिदो रहेछ भन्ने कुराको जानकारी पनि प्राप्त होस् भन्ने हामी चाहन्छौँ। त्यसकारणले यो बिहानमा केही प्रेरणादायी मानिसहरूको जीवन भोगाएर उहाँहरूले गर्नुभएका कामहरूको विषयमा पनि कुराकानी गर्दछौँ। विशेष गरी पर्यटनलाई हामीले पछिल्लो समय जोड्दै गइराखेका छौँ, किनभने कोभिडको लामो सङ्क्रमणपछि, लामो अस्थिरतापछि हामी अहिले केही थप स्थिरतातर्फ प्रवेश गरिरहेका छौँ। अब फेरि पर्यटनले फड्को मार्छ कि भन्ने आशा अभिलाषा कायमै रहेको छ र विशेष गरी नेपालगञ्ज एउटा यस्तो सहर हो जहाँ चाहिँ बहुआयामिक क्षेत्र, जो चाहिँ भारतको अत्यन्तै नजिक रहेको क्षेत्र, जहाँ चाहिँ पर्यटनको अत्यन्तै धेरै सम्भावना, जहाँ नजिकै बाँके र बर्दियाका दुईवटा राष्ट्रिय निकुञ्जहरू छन्, जो राष्ट्रिय निकुञ्ज विश्वचर्चित निकुञ्जहरू हुन्। त्यसको नजिकै रहेको नेपालगञ्जलाई पर्यटनको पूर्वाधारसँगै जोड्दै गइरहेको परिप्रेक्ष्यमा त्यहाँका होटलहरूले अब त्यसको भूमिका चाहिँ कसरी खेलिरहेका छन् भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। र आज हामीसँग रहनु भएको छ पदम सुवेदी, जो चाहिँ मेरो प्लानेट नेपालगञ्जका जनरल म्यानेजर हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई। नमस्कार हजुर। आरामै छ हजुर। अनि यो मेरो प्लानेट नेपालगञ्जमा बसेर काम गर्न थालेको भनौँ न जनरल म्यानेजरको रूपमा कति जति समय भयो? मेरो चाहिँ सर यो होटलको क्यारियर चाहिँ मेरो मिनिमम पनि 20 देखि 22 वर्ष जति भयो सर है। म पहिला स्टार्टिङ चाहिँ इन्डियादेखि नै मेरो होटलको क्यारियर स्टार्ट गरेको, एन्ड देन आएर म चाहिँ नेपालगञ्जमा पनि 10-12 वर्ष जति नेपालगञ्जमै भयो है। हाम्रो यो सिद्धार्थदेखि लिएर किचन हट, पहिलाको अहिले जो स्टारलाइट छ त्यो किचन हटदेखि लिएर सिटी प्यालेसदेखि लिएर अहिले म रिसेन्टली चाहिँ म मेरो प्लानेटमा छु सर। अहिले मेरो प्लानेटमा करियर चाहिँ 2 वर्ष जति भइसक्यो सर। म 2 वर्षमा जो यो पेन्डेमिकले गर्दाखेरि जति पनि हाम्रो व्यवसायमा मार परिरहेछ है, होटल व्यवसाय भयो, ट्राभलहरू भयो, टुर्सहरू भयो, जो प्याकेजहरू दिनु पर्ने थिएहरू है, तिनी कुराहरूलाई धेरै कुराहरू मार परिरहेको छ सर। त्यसले गर्दाखेरि पनि अझै पनि हामीलाई केही बिजनेसलाई पिकअप गर्नलाई धेरै गाह्रो भइरहेको छ। ओके, धेरै लगानी लगाएर स्थापना भएको मेरो प्लानेट हो, जो चाहिँ नेपालगञ्जको पर्यटनलाई अगाडि बढाउनका लागि एउटा अत्यन्तै महत्त्वपूर्ण स्थानको रूपमा पनि हेरिएको छ। यो विषयमा थोरै केही छिन पछाडि चर्चा गरौँला। त्योभन्दा अगाडि म तपाईँको व्यक्तिगत जीवनका केही कुराहरू कोट्याउन चाहन्छु। तपाईँ प्युठानमा जन्मिनु भयो, तपाईँ प्युठानको मान्छे, तपाईँ इन्डियामा तपाईँले त्यहाँको होटलहरूमा लामो समय काम गर्नुभयो। तपाईँको करियर चाहिँ कसरी सुरु भयो? तपाईँ इन्डिया नै किन जानुभयो अथवा इन्डियामा गइसकेपछि होटल लाइन नै तपाईँले किन सुरु गर्नुभयो? अब यस्तो छ सर, के हुन्छ भनेपछि आफ्नो आफ्नो मनको कुरा हो है। कसरी काम गर्ने, कुन ठाउँबाट हामी के गर्दाखेरि बेटर हुन्छ है, आफूलाई जीवनलाई कसरी सहज उसमा ल्याउने भन्ने कुराहरूमा भर पर्ने कुरा हो है। हामी चाहिँ पढ्दैको सिलसिलामा चाहिँ के गर्यो भनेपछि इन्डियातिर लागियो है, सानै उमेरमा है। सानै उमेरमा इन्डियातिर लागिसकेपछि हामी चाहिँ के सोच्यौँ त भनेपछि के गर्ने, कसो गर्ने भन्ने कुराहरू चाहिँ हामी त्यति बेला चाहिँ कुनै ध्यान भएन, कुनै थाहा भएन है। के गर्ने त भनेपछि अब कुनै सानोतिनो एउटा होटलमा चाहिँ हामी घुस्यौँ है। त्यहाँबाट हामी स्टार्ट गऱ्यौँ। स्टार्टबाट गर्दै त्यस्तै गरी है हामी अगाडि बढ्यौँ है। अगाडि बढ्दा पछिल्लो जति पनि हाम्रो पहिलाका पुराना कुराहरू बिर्सिँदै है, त्यो काम गर्दै प्लस हामीले पढ्दै पनि इन्डियामा पढ्दै गर्दाखेरि यो होटल लाइनमा चाहिँ अलिकति किनभने इन्ट्रेस्ट ज्यादा अगाडि बढ्दै गयो होइन। अगाडि बढ्दा कारणले गर्दाखेरि के छ भनेपछि हामी चाहिँ पछिल्लो समयका कुराहरूलाई चाहिँ बिर्सिँदै गएर अगाडि हामी आफ्नो करियर कसरी अगाडि बढाउने, कुन तरिकाले अगाडि बढ्ने भन्ने कुराहरूमा चाहिँ ध्यान भयो होइन। तर एउटा सामान्य फ्यामिलीको मान्छे होइन, एउटा निम्नवर्गीय परिवारमा जन्मेको हुर्केको मान्छे अझ इन्डिया जानुको पछाडि चाहिँ अब सामान्यतया रोजीरोटीकै लागि चाहिँ तपाईँ पुग्नुभयो। हजुर, अब सामान्य भन्नाले पनि के छ भनेपछि अब केही न केही गर्नुपर्छ भनेर हामी चाहिँ भन्ने योग्यता लिएर चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ इन्डियातिर गइयो
है। नेपालमा त्यस्तो सुविधा पनि थिएन कि जस्तो हामी चाहिँ गर्नुपर्ने हो, जुन हिसाबले अगाडि बढ्नुपर्ने हो त्यो वातावरण थिएन त्यति बेलाको उसमा है। अहिले चाहिँ धेरै कुराहरू डेभलप भइसकेको छ, धेरै कुराहरू हामी चाहिँ डेभलप गरि पनि रहेछौँ है। र सरकारले पनि केही सेवा सुविधाहरू है जनतालाई केही न केही आइरहेको छ है, राम्रो छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अहिले हाम्रो नेपालमै करियर राम्रो छ, हाम्रो करियर चाहिँ नेपालमै राम्रो भएको कारणले हामीले त बाहिर किन हेर्ने त, नेपालमै बसेर केही गरौँ कि भन्ने चाहिँ सोच लिएर चाहिँ हामी अहिले नेपालमै छौँ हुनुहुन्छ। जस्तो अहिले यो मेरो प्लानेट अहिले चर्चामा पनि छ, अहिले यसमा ठुलो लगानी पनि छ र विशेष गरी ठुलो त्यहाँको स्विमिङ पुलदेखि लिएर अन्य एडभेन्चरका कुराहरू पनि त्यहाँ तपाईँले राख्नु भएको छ एउटा होटल रेस्टुरेन्टको साथसाथै। यो तपाईँहरूले चिनाउने बेलामा चाहिँ मेरो प्लानेट चाहिँ कस्तो प्रकारको यो होटल हो अथवा यो स्थान हो? यो बेसिकली के थियो भने सर, यो हाम्रो यो यसको फर्मको नाम चाहिँ मानसरोवर एम्युजमेन्ट पार्क एन्ड रिसोर्ट हो। हामीले चाहिँ यसलाई चाहिँ ठुलो एउटा भूमिका खेलेका छौँ। यसमा चाहिँ हामीले के गरेका छौँ भनेपछि जस्तै गेटवे यो मानसरोवर जाने कस्टमर हुन्छ प्रायः जसो इन्डियनहरूलाई हामीले चाहिँ फोकस गरेको हो है। इन्डियनहरूलाई फोकस गर्दाखेरि के थियो भनेपछि पहिलाको होटल व्यवसायहरूले गर्दाखेरि होटलमा आउने, इन्डियाबाट आउने, होटलमा बस्ने है, अनि यहाँ नेपालगञ्जमा भिजिट गर्ने ठाउँ चाहिँ त्यस्तो थिएन हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि नेपालगञ्जमा भिजिट गर्ने ठाउँ नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा पार्क चाहिँ एउटा हामीले संरचना गऱ्यौँ। संरचना गर्दाखेरि त्यसको नाम चाहिँ मानसरोवर भनेर राखेका थियौँ। केही पर्यटकहरू त्यो ठाउँमा घुम्न जाओस्, होटलमा बस्दा बस्दै कुनै दिन फ्लाइट क्यान्सल हुन्छ, कुनै दिन के हुन्छ, कुनै दिन मौसमले साथ दिँदैन है। धेरै कुराहरूले गर्दाखेरि होटलमै गेस्टहरू बसाल्नुभन्दा कुनै ठाउँ यहाँ भिजिट गरौँ, नेपालगञ्जमा के छ त्यसको कुराहरू देखाउँ भन्नको लागि चाहिँ हामीले चाहिँ संरचना गरेको हो है। यसको चाहिँ हजुर त्यहाँ चाहिँ कस्तो कस्तो प्रकारका संरचनाहरू छन्? त्यसमा चाहिँ हाम्रो कस्तो छ भने सर, एडभेन्चरहरूदेखि लिएर है, ड्राई एक्टिभिटीदेखि लिएर वेट एक्टिभिटीहरू है, हाम्रो इन्फिटेबलहरू जति पनि हाम्रो स्विमिङ पुलहरू छ सबै इन्फिटेबलवाला त्यो गेमिङहरू पुलहरू छ। हाम्रो 3 प्रकारको पुल छ, हाम्रो 3टा पुल छ। एउटा बेबीको छ, एउटा स्लाइडिङ छ, त्यसपछि अर्को चाहिँ तपाईँको चाहिँ एउटा ठुलो सबभन्दा वर्ल्डको 5th नम्बरमा चाहिँ सबभन्दा ठुलो पुल चाहिँ हाम्रो छ 50 बाई 50 को छ है। त्यो कारणले गर्दाखेरि सर हामीलाई चाहिँ त्यसमा धेरै कुराहरू, हाम्रो रिसोर्ट त्यसमा हामीले रुम पनि राखेका छौँ। त्यसपछि हाम्रो विभिन्न प्रकारका खानाहरू पनि उपलब्ध हुन्छ सर हाम्रोमा है। त्यो लखनऊको खाना चाहिँ हामीले लखनऊ जानु पर्दैन, हामी नेपालगञ्जमै प्रोभाइड गरिदिन्छौँ। त्यो खानाहरू जस्तै भन्नुहुन्छ तपाईँको कबाबहरूदेखि लिएर है, अनि बिरयानीहरूदेखि लिएर है, यो मुगलाई फुडहरू, त्यसपछि हाम्रो चटकारेको हाम्रो प्योर देशी घीको मिठाईहरूदेखि लिएर केक बेकरीहरूदेखि सबै कुराहरू चाहिँ हामीले नै उपलब्ध गराउँछौँ। हाम्रोमै प्रोडक्सन हुन्छ है। हामीले कुनै ठाउँ पनि कुनै बुकिङ आउँछ भनेपछि हामीले चाहिँ त्यहाँ प्रोभाइड गर्ने कोसिस पनि गरिरहेका छौँ हामीले ठाउँ ठाउँमा, र सेवा दिने मौकाहरू दिइरहनु पनि भएको छ। सबै साथ दिनु भएको छ। अत्यन्तै महत्त्वपूर्ण खानाहरू जस्तो इन्डियालाई नै तपाईँले अलिकति फोकस गर्नुभएको छ, त्यसको केही कारण छ? त्यसको कारण यस्तो छ सर, किन भनेपछि हामी चाहिँ अलिकति बोर्डरको नजिक पनि छौँ। इन्डियालाई मात्रै फोकस नगरेर हाम्रो नेपाल अधिराज्यलाई पनि हामीले जोड्न चाहिरहेछौँ। नेपाल अधिराज्यलाई र इन्डियालाई हामीले किन जोड्न चाहिरहेछौँ भनेपछि यो अहिले भर्खर हाम्रो टुर्स एन्ड ट्राभल हाम्रो यो वेस्टर्न ट्राभल मार्ट भयो सर। हामीले चाहिँ इन्डियालाई र नेपाललाई जोडेर चाहिँ हामीले गेटवे हामीले कर्णाली राखिरहेका छौँ है। कर्णालीमा धेरै कुराहरू लुकिरहेका छन् है। त्यो कुरा हामीले चाहिँ नेपाललाई हामीले चिनाउन सकेका छैनौँ। जस्तै विदेशी आउनुहुन्छ, पर्यटकहरू आउनुहुन्छ भनेपछि हामीले कतिपय कुराहरू, लुकेका कुराहरू हामीले चिनाउन नसकेको कारणले गर्दाखेरि हामी चाहिँ यो कोसिस गरिरहेछौँ कि नेपाल अधिराज्यभरिको विदेशबाट आउनुभएको पर्यटकहरूदेखि लिएर इन्डियाबाट आउनुभएको जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामीले केही देखाउनको लागि चाहिँ हामीले वेस्टर्न ट्राभल मार्ट सुरु गरेका छौँ रिसेन्टली। अहिले जस्तै 20-25 दिन भयो होला है। अब त्यो चाहिँ प्रत्येक वर्ष चल्ने छ त्यो? हामीले चाहिँ प्रत्येक वर्ष चलाउँछौँ सर। यसको लागि धेरै कोसिस गरिरहेका छौँ कि नेपालमा नेपालगञ्जमा धेरैभन्दा धेरै हामीले चाहिँ यो टुरिस्टहरू भित्राउने कोसिस गरिरहेका छौँ है। जस्तै अब काठमाडौँ त धेरै डेभलप भइसक्यो है। काठमाडौँबाट रारा फ्लाइट गइसक्यो,
पहिला रारा जानको लागि काठमाडौँ नेपालगञ्ज आएर नेपालगञ्जदेखि रारा जानुपर्ने हुन्थ्यो है। नेपालगञ्जका होटल व्यवसायले केही बिजनेस पाउँथे। अहिले के भयो भने डाइरेक्ट काठमाडौँदेखि नेपाल रारा जान्छन् है। त्यो कारणले गर्दाखेरि हाम्रो यो लखनऊको भेग, नानपारा बहराइचको यो भेगलाई चाहिँ हामीले यताबाट टुरिज्म यता छिराएर हामीले चाहिँ यो बर्दिया नेसनल पार्क, तपाईँको यो कर्णाली चिसापानी ऱ्याफ्टिङ, अनि हाम्रो यो तपाईँको राराको टुर भयो है। यो कुराहरूलाई हामीले बाँके नेसनल पार्क है, यसलाई चाहिँ हामीले राम्रोसँग अपडेट गऱ्यौँ भनेपछि हाम्रो नेपालगञ्जमा होटल व्यवसाय चलाउनलाई कुनै ठुलो कुरो होइन, राम्रोसँग चल्छ र हामीले राम्रोसँग बिजनेस पनि पाउँछौँ है, र हामीले राम्रो सेवा दिने मौकाहरू पनि पाउँछौँ। जस्तो तपाईँ चाहिँ यति नेपालगञ्जमा पनि तपाईँले 10-12 वर्ष तपाईँले व्यतीत गरिसक्नु भएको छ, विभिन्न होटलहरूमा बसेर तपाईँले पर्यटकीय अनुभव पनि तपाईँले लिइसक्नु भएको छ। कहाँका पर्यटकहरू बढी आउँछन्, पर्यटकले के खोज्छन्, कस्तो हुन्छ, उनीहरूको मनोविज्ञान, उनीहरूले के चाहन्छन् भन्ने कुरा सबै कुरा तपाईँलाई थाहा छ। अनि नेपालगञ्जको अवस्था चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ यो कोभिड पछाडिको अवस्था हेर्दाखेरि? कोभिडले त तपाईँहरूलाई अत्यन्तै प्रभावित बनाइदियो, अहिले चाहिँ अवस्था कस्तो छ? अहिलेको अवस्था के छ भनेपछि कोभिडले गर्दाखेरि हामी त धेरै मार्नु पर्यो हेर्नुहोस् है। हाम्रो चाहिँ अब होटलहरूले त के गरे भनेपछि कतिपय होटलहरूले यो तपाईँको यो होटलहरूले त कतिपयहरू बन्द पनि भए, कोही भाडामा लिया थिए है, बेच्नुपर्ने स्थिति भयो है, कहिले के भयो है, धेरै कुराहरूले गर्दाखेरि धेरै असर पर्यो हेर्नुहोस् है। भएन भनेर अब अहिले चुनावी माहौल छ है, चुनावको माहौल पनि तातिरहेको छ है। भएन भनेर हाम्रो एमसिसीलाई पनि हामीले नेपालमा जोडिएको छ है। त्यो कारणले गर्दा पनि अहिलेको ब्याङ्कहरूले पनि लगानी गरेको छैन। अझै पनि होटल व्यवसायहरूलाई काम गर्न धेरै गाह्रो छ सर। कुनै पनि व्यवसाय गर्नको लागि कुनै पनि आफ्नोमा भर पर्दैन, ब्याङ्कमै भर पर्छ। यहाँ नेपालको धेरै जसो हामी व्यवसायहरू ब्याङ्कमै भर पर्ने हो है। ब्याङ्कले गर्दाखेरि के हुन्छ भनेपछि ब्याङ्कले सपोर्ट गर्यो भनेपछि हामी अगाडि बढ्ने हो। अब ब्याङ्कले सपोर्ट गर्दैन भनेपछि हामी पनि कसरी अगाडि बढ्ने, कुन तरिकाले अगाडि बढ्ने, कति पो हाम्रोसँग क्यासब्याक कति हुन्छ र है, स्टाफ पाल्नुपर्ने हुन्छ है। त्यसै गरेर तपाईँको इलेक्ट्रिसिटीहरू हेर्नुपर्ने हुन्छ, धेरै कुराहरू मेन्टेनेन्सले गर्दाखेरि धेरै कुराहरू खर्च भइरहेको हुन्छ है। जस्तो यो समयमा तपाईँले जस्तो कोभिडको समयमा तपाईँले पनि बन्द गर्नुपर्ने स्थिति आयो? एकदम सर, हामीले बिल्कुल बन्द गऱ्यौँ सर होइन। हामीले बिचमा चैत गएको साल 2020मा कतिमा कोभिड हुँदाखेरि हामीले चाहिँ 6 महिना 7 महिना छ, त्यति बेला 6-7 महिना बन्दै भयो, बिल्कुलै बन्द भयो है। हामीले स्टार्ट गर्ने भनेको वैशाखदेखि स्टार्ट गर्ने भन्ने प्लान थियो। कोभिडले गर्दाखेरि बन्द भएको कारणले गर्दाखेरि हामी चाहिँ असोजमा गएर हल्का सञ्चालनमा ल्याएको थियौँ। फेरि 2-3 महिना चल्यो, 2-3 महिनापछि फेरि कोभिड आयो, फेरि बन्द गर्नुपर्ने बाध्यता भयो सर है। किनभनेपछि त्यसले गर्दाखेरि धेरै मार परिरहेको छ व्यवसायहरूलाई। अहिले चाहिँ कतिको त्यो मानिसहरूको अथवा पर्यटकहरूको अथवा तपाईँको जस्तो सिङ्गो पार्क नै हो, पार्कमा चाहिँ मान्छेहरूको चहल पहल चाहिँ कस्तो छ अहिले? अहिलेको पहिलाको भन्दा हल्का अहिले चाहिँ पहिलाभन्दा अलिकति बढ्दै गएको छ, अलिकति बढ्दै गएको छ। केही चाहिँ अब होला भन्ने चाहिँ सोच चाहिँ छ सर। त्यो भित्र प्रवेश गर्नको लागि टिकट लाग्छ होइन तपाईँहरूको? हाम्रो चाहिँ प्रवेश गर्नलाई टिकट लाग्छ सर है, टिकट लाग्छ। त्यो चाहिँ किन आवश्यक परेको? त्यो किन आवश्यक परेको भनेपछि हाम्रो त्यो भित्रको जति पनि एक्टिभिटीहरू छ हामीले रोप कोर्सहरू फ्रीमा प्रोभाइड गरेका छौँ है। भित्र गएर रेन डान्स, हाम्रो यहाँको नेपालको सबभन्दा फेमस भनेको रेन डान्स, हाम्रो लाइट म्युजिकको साथमा रेन डान्स गरेको इन्जोय गर्न पाउनुहुन्छ है। त्यसपछि वाटरफलहरूदेखि लिएर त्यहाँको सेल्फीहरूदेखि लिएर है, त्यहाँको हाम्रो पुरानो दरबार, एउटा पुरानो महल दरबार जस्तो हामीले चाहिँ एउटा स्ट्याचुहरू बनाएर हामीले हलहरू बनाएका छौँ है। त्यो हेर्नको लागि पनि हामीले कतिपय कुराहरू हामीले त जो लगानी लगाएको छौँ त्यो हेर्नको लागि पनि हामीले इन्ट्री फिस चाहिँ लगाएको छौँ। ओके, जस्तो त्यो तपाईँहरूकोमा प्रवेश गर्ने आउने घुम्ने मानिसहरू मध्येमा चाहिँ इन्डियाबाट बढी देखिन्छ कि नेपालीहरू नै बढी देखिन्छन्? अहिले चाहिँ लमसम धेरै जस्तो यो कोभिड पछिको चाहिँ बिचमा चाहिँ इन्डियाबाट अलिकति बढी नै थियो, अहिले बिचमा बन्द भइदियो है। अहिले नेपालको पनि त्यति छैन भनौँ, लमसम तपाईँको 70-25 होला,
70-25 होला, 75-25 है, 25 चाहिँ नेपालबाट होला, 75 चाहिँ उताबाट हुनसक्छ, त्यस्तो छ है। धेरै जसो भनेपछि हाम्रो भिजिट गर्न आउने भनेपछि इन्डियाबाटै। उनीहरू चाहिँ किन आउँछन् विशेष गरी नेपाल अथवा नेपालगञ्ज अथवा त्यसमा पनि विशेष गरी किन आउनुहुन्छ भनेपछि यो सर हाम्रो लखनऊभन्दा यताको भाग यो नानपारा, लखिमपुर, बहराइचमा के छ भनेपछि त्यहाँ कुनै पनि पार्कहरू छैन है। मान्छेलाई के हुन्छ भनेपछि सधैँभरि बिजनेस गरौँ, सधैँभरि घरको काम, तनाव है, त्यो तनावलाई एकदम रेस्ट गर्नको लागि पनि, इन्जोयमेन्ट गर्नको लागि चाहिँ मान्छे के हुन्छ भनेपछि होलिडे मान्नको लागि यसो सटरडे सन्डेलाई लिएर चाहिँ अगाडि बढ्छन् र त्यो ठाउँमा पुगिसकेपछि रिफ्रेसमेन्ट हुन्छ है। धेरै कुराहरूको केही कुराहरू बुझिन्छ भने यो ठाउँमा यस्तो रहेछ, यो ठाउँमा यस्तो छ, यसरी जानुपर्छ, यो गर्नुपर्छ भन्ने कुराहरू भयो भनेपछि मान्छेको तनाव जति भइरहेको हुन्छ है, घरमा तनाव हुन्छ, व्यापार बिजनेस नभएर तनाव हुन्छ, धेरै कुराले गर्दाखेरि हामी त्यहाँ आयो भनेपछि गेस्टलाई एकदम इन्जोयमेन्ट गरेर चाहिँ जाने वातावरण चाहिँ उहाँहरू इन्जोय चाहिँ गर्नुहुन्छ, उहाँहरू इन्जोय राम्रोसँग इन्जोय गर्नुहुन्छ एकदम। उहाँ जस्तो उहाँहरूको व्यवहार चाहिँ कस्तो हुन्छ, जस्तो उहाँले चाहिँ कस्तो लाग्छ उहाँहरूलाई चाहिँ त्यो उहाँहरूको मनोविज्ञानको कुराहरू उहाँले त्यहाँ रमाइसकेपछि चाहिँ उहाँ के भनेर जानुहुन्छ? अब यस्तो छ सर, जस्तो भन्नुपर्ने हो कि हाम्रो जुन हिसाबले हामीले एडभेन्चर पार्कहरू बनाएको छौँ है, एक्टिभिटीहरू बनाएको छौँ, जस उहाँकोबाट राम्रो पोजिटिभ नै छ, जस राम्रो छ है, यहाँको स्टाफको इन्भाइरोमेन्ट्स है, फुडको क्वालिटी, एन्ड देन तपाईँको पुलहरूको है, त्यहाँको सरसफाइ हाइजिनिङदेखि लिएर सबै कुराहरूलाई चाहिँ राम्रो पोजिटिभ तरिकाले लिनुहुन्छ। जस्तो खानपानको कुरा तपाईँले अगाडि पनि गर्नुभयो, जस्तो उहाँहरूले यहाँ आइसकेपछि नेपाली खानामा बढी चासो दिएको पाइयो कि उतैतिरको खाना चाहिँ बढी खाना उहाँहरू आउनुभयो भनेपछि बढी जसो के हुन्छ भनेपछि उहाँहरूले इन्डियन टेस्ट नै मन पराउनुहुन्छ। त्यो कारणले चाहिँ हामीले इन्डियन कुकहरू हायर गरेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ तपाईँको यो लखनऊको नवाबी फुडहरू, बिरयानी, कबाबहरू, यो कुराहरूलाई चाहिँ हामीले फोकस गरेको र नेपालीलाई पनि इन्डियन फुडहरू मनपर्छ। किन भनेपछि नेपालमा त हामीले खाइरहेका हुन्छौँ नेपाली फुडहरू त है, नेपाली फुड त खाइरहेका हुन्छौँ, हामीलाई पनि कहीँ गयौँ भनेपछि केही टेस्ट गर्न मन लाग्छ है। हामीलाई त्यहाँ फुडको लागि के छ, नेपाली पनि बराबरै छ र इन्डियन पनि बराबरै छ। त्यो कारणले गर्दाखेरि हामीले धेरै जसो इन्डियन फुडहरूलाई चाहिँ फोकस दिएको छ। जस्तो नेपाली खाना पनि अत्यन्तै महत्त्वपूर्ण खानाहरू हुन्, जस्तो त्यो टेस्टको हिसाबले पनि अथवा त्यो उपलब्धताको हिसाबले पनि इन्डियनहरूलाई हाम्रो खाना खुवाउन सक्ने वातावरण चाहिँ अझै बनिसकेको छैन, कस्तो लाग्छ? हाम्रो वातावरण बन्या छ सर, नबन्ने होइन, पर के हुन्छ भनेपछि इन्डियनहरू आउनुभयो भनेपछि यहाँको जो फुडहरू हुन्छ हामीले चाहिँ त्यसलाई चाहिँ खोलेर हामीले अहिलेसम्म गर्न सकेका छैनौँ, तर हामीले चाहिँ गर्ने प्लानिङमा छौँ। किन छौँ भनेपछि जस्तै अब नेपालगञ्जलाई एउटा टुरिज्मको हब बनायौँ, अहिले क्यासिनोको हब बन्दै गइरहेको छ है। त्यस्तै गरेर टुरिस्ट क्षेत्रलाई पनि हामी नेपालगञ्जलाई हब बनाएर र हाम्रो आफ्नो प्रोडक्टहरू, नेपालको प्रोडक्टहरू है, जस्तै यहाँको फुडहरू, नेपाली फुडहरूलाई चाहिँ अगाडि हामीले प्रमोट गर्दैछौँ, त्यो गर्ने प्लानिङमै छौँ है। किन भनेपछि हामीले आफ्नो फुडलाई पनि प्रमोट गर्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूले भने जस्तो लखनऊको फुड र नेपालको फुड अथवा बिरयानी चाहिँ नेपालमा पनि बन्छ, नेपालगञ्जमा पनि बन्छ, लखनऊमा पनि बन्ने कुरा त भइ नै हाल्यो। जस्तो कबाबको कुराहरू गर्नुभयो, नेपालमा बन्ने कुरा त्यहाँ बनेकोमा चाहिँ के कतिको भिन्नता हुँदो रहेछ? अलिकति के छ भने सर, उहाँ बनेको र यहाँ बनेको भन्ने कुरामा त्यस्तो भिन्नता चाहिँ केही हुँदैन सर है। त्यसको बनाउनेको एउटा क्वालिटी हुन्छ है। फुडको जति इन्भेस्टमेन्ट, जति फुडहरूमा इन्भेस्ट गरिन्छ है, बनाउनु त हामीले घरमा सब्जी बनाएकै हुन्छौँ है। तीमा बनाउँदाखेरि हामीले नर्मली बनाउँछौँ नि, जस्तै मसलाहरू युज गर्छौँ, पिसेको मसला युज गर्छौँ, सिलोटोमा पिसेको है, नेचुरल है। अब यहाँ चाहिँ त्यही हो, मसलाहरू आउँछ, बटरहरू युज हुन्छ, घिउहरू युज हुन्छ है। त्यो कारणले गर्दाखेरि अलिकति हामीले घरमा बनाउने फुड र यहाँ बनाउने फुडमा चाहिँ धेरै फरक पर्छ। त्यस्तै चाहिँ लखनऊ र यहाँ पनि फरक पर्ने भइहाल्यो। ओके, जस्तो अब यो पर्यटनको विषयमा कुराकानी गरौँ। जस्तो पर्यटकहरू मेरो प्लानेटमा अथवा नेपालगञ्ज आइसकेपछि अन्यत्र पनि घुम्न जाने स्थिति हुन्छ होला, उनीहरूलाई चाहिँ तपाईँहरूले कसरी गाइड गर्नुहुन्छ कि त्यो सुविधा छ कि छैन तपाईँहरू? हामी कहाँ के गरेछौँ भने सर, अहिले रिसेन्टली हामीले चाहिँ यो बर्दियाको प्याकेजहरू निकालेका छौँ।
बर्दियाको प्याकेजहरू निकाल्दाखेरि के गरेछौँ भनेपछि हामीले रूपडियादेखि हामीले पिकअप गर्छौँ। हाम्रो मेरो प्लानेटमा हाम्रो रुमहरू पनि भएको कारणले गर्दाखेरि हामीले 1 नाइट हामीले यहाँ स्टे गराउँछौँ। एरावलको डेटमा चाहिँ उहाँहरू एडभेन्चरहरू लिनुहुन्छ, राति स्टे गर्नुहुन्छ, नाइट रेन डान्सको इन्जोय गर्नुहुन्छ। देन सेकेन्ड डे हाम्रो बागेश्वरी टेम्पल भिजिट गर्नुहुन्छ, अनि मर्निङ ब्रेकफास्ट हुन्छ। त्यसपछि स्विमिङको एक्टिभिटी लिनुहुन्छ। त्यसपछि हाम्रो लन्च गरिसकेपछि हामी चाहिँ यहाँबाट गेस्टलाई लगेर हामी बर्दिया ठाकुरद्वार लैजान्छौँ। ठाकुरद्वार बर्दियातिरको साइट सिन भिजिट गराउँछौँ। भिजिट गराइसकेपछि हाम्रो एउटा गाइड पनि हुन्छ है। भिजिट गराइसकेपछि ओभरअल नाइट चाहिँ हामीले बर्दिया नेसनल पार्क ठाकुरद्वारमा हामीले स्टे गराउँछौँ रिसोर्टमा है। कुनै पनि जस्तै हाम्रो अब अहिले आइरहेछ हाम्रो यो समर्थिन भनेर छ, एउटा तपाईँको बबे रिसोर्ट छ है। यस्तै गरी विभिन्न रिसोर्टहरू हाम्रो चाहिँ त्यहाँ उपलब्धहरू छ। राम्रो राम्रो टाइगर रिसोर्टहरूदेखि लिएर सबै राम्रो राम्रो सुविधा भएको, सुविधा सम्पन्न भएका होटलहरू र थारू कल्चरल डान्सहरू पनिदेखि लिएर थारू कल्चरल आफ्नो कल्चरल फुडहरू है, नेपाली फुडहरू प्रोडक्ट गर्छौँ हामी त्यहाँ उपलब्ध गराइदिन्छौँ। हामीले नेपाली फुड चाहिँ हामी चाहिँ त्यहाँ पनि बेच्छौँ र यहाँ पनि बेच्न सक्छौँ है। ओभरअल नाइट हामीले स्टे गराउँछौँ। सेकेन्ड डे थर्ड डेमा चाहिँ के गर्छौँ भनेपछि हामीले जिप सफारी, त्यहाँको जङ्गल सफारीहरू गराउँछौँ है। त्यसपछि कर्णाली चिसापानीको ऱ्याफ्टिङहरूदेखि लिएर है त्यहाँ चाहिँ हामीले उहाँहरूलाई राम्रोसँग इन्जोयमेन्ट फुल्ली इन्जोयमेन्ट गर्न दिएर चाहिँ हामीले चाहिँ ओभरअल नाइट यदि उहाँ बस्न चाहनुहुन्छ भने ऱ्याफ्टिङ गर्नुभयो भनेपछि अहिले टाइम मिल्दैन, वहीँ नै स्टे गर्नुपर्ने हुन्छ कर्णालीतिर। देन त्यसपछि यदि त्यो गर्नु भएन भने चाहिँ हाम्रो साइड जङ्गल सफारीहरू गरेर चाहिँ रिटर्न चाहिँ ल्याउन सकिन्छ। लिएर हामी चाहिँ बर्डरसम्म छोडिदिन्छौँ। बर्डरसम्म छोडेर पनि उहाँहरू घर पुगिसकेपछि हामीले म्यासेज चाहिँ गरिदिन्छौँ, सेफली हजुरहरू घर पुग्नुभयो कि नै, के छ कसो छ, त्यसको फिडब्याकहरू पनि लिन्छौँ सर हामीले है। भनेपछि जस्तो नेपालीको पर्यटन चाहिँ एउटा साथीत्वको, एउटा अत्यन्तै आफन्तको जस्तो महसुस चाहिँ तपाईँहरूले गर्नुहुन्छ। हजुर, एकदम फ्यामिली इन्भाइरोमेन्ट जस्तो। त्यो जरुरी पनि त छ नि होइन। फ्यामिली इन्भाइरोमेन्ट जब तक हामीले गेस्टहरूलाई, टुरिस्टहरूलाई हामीले त्यो बनाउन सक्दैनौँ भनेपछि हामी आफै नै पछि पर्ने हो। किनभने त्यो वातावरण चाहिँ हामीले गेस्टलाई बनाइदिन्छौँ, त्यो मेसेज त अरूहरूलाई पनि जान्छ नि त, हो त नि। त्यो कारणले गर्दाखेरि हामीले एकदम फ्यामिली इन्भाइरोमेन्टले घर पुगिसकेपछि उहाँको फिडब्याक लिँदा केही हुँदैन। हामी चाहिँ फिडब्याक लिनु राम्रो नै हो। जस्तो तपाईँ इन्डियामा पनि लामो समय काम गर्नुभयो, सानादेखि ठुला होटलहरूसम्म, र नेपालगञ्जमा पनि तपाईँले ठुला ठुला होटलहरूको अनुभव छ। इन्डिया र नेपालका होटलहरूको कर्मचारीहरूको बानी व्यवहारदेखि लिएर जस्तो कुरा गर्ने शैलीदेखि लिएर होटलहरूको सम्पूर्ण कुराहरूमा चाहिँ कतिको फरक भिन्नता छ, अथवा हामीले चाहिँ विकास गर्नुपर्ने अझै कुराहरू पनि त छन्, धेरै कुराहरू छन् होला नि होइन? हो सर, अझै डेभलप जस्तै इन्डियाको होटलहरूमा चाहिँ जति इस्टाब्लिस्ड हुन्छ त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको हाइजिनिङ, ग्रुमिङ है, त्यति अहिले नेपालमा चाहिँ त्यति अझै डेभलप भएको, अझै विकास भइसक्यो, अझै भएको छैन। किनभनेपछि त्यो गर्नलाई अझै टाइम लाग्छ है। त्यो के कारणले हुन सकिराखेको छैन? जस्तो पर्यटन हुन त नेपालभन्दा के अरे इन्डिया अलिक बढी अगाडिदेखि नै सुरु भएको होला, तर पनि सम्भावनाको हिसाबले त हामी पनि अत्यन्तै धनी भएका मानिसहरू हौँ, त्यो क्षेत्रका मानिसहरू हौँ होइन? किन त्यति साह्रो विकास हुन नसकेको होला? हामी चाहिँ त्यो विकास गर्नलाई चाहिँ केही कुराहरू उहाँहरूलाई हामीले ब्रिफ गर्नुपर्छ है। कतिपय कुराहरू चाहिँ हामीले आफै पनि केही कुराहरू हामी पनि अपडेट भयौँ भनेपछि उहाँहरूलाई चाहिँ हामीले त्यो वातावरण चाहिँ गरायौँ भनेपछि अपडेट चाहिँ हुन्छ सर। त्यो इन्डियाका मानिसहरूले नेपालमा आएर सबैभन्दा धेरै हेर्न खोजेको, त्यहाँ जान खोजेको अथवा बुझ्न खोजेको कुरा चाहिँ के हो रहेछन्? इन्डियाबाट नेपालमा आइसकेपछि गेस्टहरूले भिजिट गर्न खोज्ने भनेको जस्तै हाम्रो मैले अघि हजुरलाई दर्शाइसकेँ, जस्तै यो यहाँका दृश्यहरू है, सफारीदेखि लिएर ऱ्याफ्टिङदेखि लिएर राराको ताल है, राराको हाम्रो रारा मगुको यिनी कुराहरूलाई अलिकति फोकस गर्नुहुन्छ उहाँहरूले चाहिँ। त्यो ठाउँमा हामीले चाहिँ भिजिट गराउन सक्नुपर्ने हुन्छ हामीले। अब नेपालगञ्जमा चाहिँ पर्यटनलाई विकास गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ होला, के गर्दाखेरि राम्रो हुन्छ होला जस्तो लाग्छ तपाईँ? एउटा मेरो प्लानेट एउटा होटलको एउटा जनरल म्यानेजरको आँखाले देखेको सम्भावनाले यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला है भन्ने चाहिँ त्यस्तो चाहिँ के लाग्छ तपाईँलाई?
अब चाहिँ हामीले जति पनि अहिलेसम्म गरिरहेका छौँ कार्यहरू राम्रो नै छ र आउँदो कार्यहरूमा पनि हाम्रो जस्तै अब यो यस्तै टुरिस्टलाई कसरी भित्राउने भन्ने कुराहरूमा चाहिँ हामीले धेरै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। जस्तै गेट हाम्रो यो जमुनामा आउँदाखेरि गेस्टहरूलाई कुनै इन्ट्रीदेखि लिएर धेरै कुराहरूको फ्यासिलिटीहरू राम्रोसँग गेस्टलाई ट्रिट गरेर राम्रोसँग त्यहाँबाट पिकअप गर्न सक्ने एउटा वातावरण बनाउनु पर्ने हुन्छ। ससम्मानका साथहरूदेखि लिएर त्यहाँको त्यो गेटमा चाहिँ अलिक सरसफाइ है, सरसफाइदेखि लिएर हाइजेनिङ चाहिँ हाम्रो एकदम जिरो छ है। त्यो सरसफाइको बारेमा चाहिँ अलिकति नगरपालिकाले साथ दियो भनेपछि हामीले पनि होटल व्यवसायले के गर्छौँ भनेपछि प्रत्येक हाम्रो यो सोसल वर्कमा चाहिँ हामी के गर्छौँ भनेपछि सरसफाइ अभियानहरू राखेका हुन्छौँ। बिचमा हामीले मेरो प्लानेटले पनि हाम्रो सरसफाइ अभियान राखेका थियौँ है। त्यस्तै गरेर हामीले प्रत्येक होटलहरूले पनि प्रत्येक हाम्रो यो होटल व्यवसाय भयो कुनै पनि अरू हाम्रो सङ्घ संस्थाहरूदेखि लिएर हामीले सरसफाइ गरेका पनि हुन्छौँ र त्यो गर्दा गर्दै हामीले के गर्दैछौँ भनेपछि यो बर्डरमा आउने टाइममा चाहिँ गेस्टलाई यस्तो लागोस् कि यस्तो इन्भाइरोमेन्ट लागोस् कि गेटबाट छिरिसक्यो वा यो नेपाल हो भन्ने जस्तो वातावरण फिल होस् कि त्यो गेट त्यस्तो बनाइदिनु पर्यो कि त्यहाँबाट आइसकेपछि गेस्टलाई यस्तो लागोस् कि वा नेपाल आइयो अब चाहिँ यहाँ चाहिँ केही हुन्छ है भन्ने जस्तो वातावरण चाहिँ हामीले गराउनु पर्ने हुन्छ। एकदम फ्रेसनेस त्यहाँबाट नै सुरु भइहाल्छ। एकदम हो सर। वेलकम ग्रिट गर्दाखेरि गेस्टलाई कि फिल होस् कि यहाँको चाहिँ केही छ है भन्ने वातावरण चाहिँ हामीले चाहिँ गराउनु पर्ने हुन्छ। तर त्यो हुन अझै बाँकी छ। त्यो सरकारले सङ्घ संस्था विभिन्न हाम्रा होटल व्यवसायहरू मिलेर सबैले गर्ने नै हो है। र हामीले त्यो हप्तामा चाहिँ सरसफाइ अभियान पनि राखेका हुन्छौँ है। कहिले हाम्रो रोडहरूदेखि लिएर कहाँदेखि कहाँ सरसफाइ गर्ने भन्ने प्लान हुन्छ, कहिले कतातिर सोसल वर्कहरू पनि हामीले गरिरहेका हुन्छौँ। जस्तो अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब अन्तिम चरणमा अब मेरो प्लानेटमा तपाईँहरूले थप गर्न खोजिरहेका कुनै त्यस्ता प्लानहरू छन् जो चाहिँ मेरो प्लान अझ बढी पर्यटकहरूलाई चाहिँ आकर्षण गर्न सकियोस्? हो सर, हामीले चाहिँ अहिले के गरिरहेछौँ भनेपछि अपकमिङमा हाम्रो एउटा 5 स्टार होटल आउँदैछ सर। 5 स्टार होटल छ हाम्रो, कमसेकम 100 रुमको होटल आउँदैछ। त्यसमा हाम्रो क्यासिनो सहितदेखि लिएर हाम्रो विल्ला टाइपको चाहिँ होटल बन्छ, विल्ला टाइपको। त्यस्तो चाहिँ नेपालगञ्जमा छैन है। हामीले चाहिँ गेस्टलाई एट्र्याक्सन गरेर चाहिँ अलिकति केही नेपालगञ्जको भिन्नता एकदम भिन्न चाहिँ के छ त भन्ने कुराहरूलाई चाहिँ हामीले फोकस गरेर चाहिँ त्योभन्दा एकदम बेग्लै तरिकाको हामीले चाहिँ एउटा रिसोर्ट बनाउने प्लानिङमा छौँ सर हाम्रो। त्यसको अन्डर कन्स्ट्रक्सनको वर्कहरू भइरहेछ, प्लानिङहरू भइरहेछ। अनि हामीले इन्डोर पार्क है, यो हाम्रो उसमै छैन यो इन्डोर पार्क भनेको। सबै कुराहरू गर्मीमा पनि त्यो पार्क भिजिट गर्न सकोस्। गर्मीमा चाहिँ चिसो फिल हुन्छ र चिसोमा चाहिँ चिसोमा चाहिँ फेरि हट है। इन्डोर पार्क भनेपछि एसी सबै लगाएको हट वाटरहरू पुलमा सबै कुराहरू त्यो फेसिलिटीको पार्क पनि ल्याउँदैछौँ। र हामीले सबभन्दा राम्रो क्यासिनो पनि हामीले चाहिँ राख्छौँ है। अनि पार्क त हाम्रो भइहाल्यो। विभिन्न तरिकाको हाम्रो यो प्याकेजहरू वेडिङदेखि लिएर कन्फरेन्सहरूदेखि लिएर सोसल वर्कहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ हामीले प्याकेजहरू पनि उपलब्ध गराइराखेका छौँ। र हाम्रो हलहरू पनि ठुलो नेपालगञ्जमा सबैभन्दा ठुलो हल चाहिँ छ सर हाम्रो वेडिङको। सबभन्दा ठुलो लन छ, 3.5 बिघामा बनेको जग्गामा चाहिँ पार्क छ सर हाम्रो। त्योभन्दा पछाडि 7 बिघा जग्गा छ सर। त्यो 7 बिघा जग्गामा हाम्रो हाउसिङ पनि आउँदैछ प्लस होटल पनि आउँदैछ अपकमिङ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा आइदिनु भयो। अत्यन्तै महत्त्वपूर्ण र मिठा कुराकानी भए, केही सम्भावनाका कुराहरू भए, केही सुधार गर्नुपर्ने कुराहरू पनि यहाँले बताइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुर। मलाई एनटिभीमा बोलाउनु भएकोमा धेरै खुसी लाग्यो है। हजुरसँग फेस गरेर यो नेपाल अधिराज्यभरिलाई चाहिँ म चिनाउन चाहन्थेँ र केही कुराहरू लुकेका थिए, केही कुराहरू मैले प्रेजेन्टेसन चाहिँ गरेँ है। त्यसको लागि धेरै धेरै धन्यवाद एनटिभीलाई। हस्, धन्यवाद हजुर। आज हामी कुराकानी गऱ्यौँ मेरो प्लानेट नेपालगञ्जमा रहेको छ, जो चाहिँ एउटा पार्क पनि हो, एउटा होटल हो र एउटा अत्यन्तै राम्रो घुम्न लायक स्थान पनि हो। यसको चाहिँ जनरल म्यानेजर हुनुहुन्थ्यो पदम सुवेदीसँग आज हामीले उहाँको अन्तरङ्ग कुरा सँगसँगै सिङ्गो नेपालगञ्जको पर्यटन व्यवसाय र त्यसको सम्भावनाका कुराहरू, सुधार गर्नुपर्ने पक्षका
केही आयामहरूको विषयमा पनि हामीले विश्लेषण गऱ्यौँ र पर्यटन व्यवसाय नेपालको अत्यन्तै महत्त्वपूर्ण एउटा स्तम्भ हो जसलाई अगाडि बढाउँदै जाँदा नेपालको सम्पूर्ण विकासको एउटा आधार पनि मानिएको छ। त्यसमा चाहिँ नेपालगञ्ज होस् अथवा अन्य यस्ता क्षेत्रहरू जो चाहिँ एक स्थानसँग अर्को स्थानलाई जोड्दै पर्यटन व्यवसायलाई समृद्ध बनाउने हामी सबैको अभिभार रहेको छ। हामीले आजको कुराकानीलाई अत्यन्तै महत्त्वपूर्ण कुराकानीको रूपमा पनि बुझेका छौँ। यहाँलाई आजको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी केही क्षण पछाडि जिल्ला अपडेटका साथमा पुनः उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै रहनुहोला। केही नयाँ केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। दर्शकवृन्द, फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। जिल्ला अपडेटका साथमा उपस्थित भएका छौँ। जिल्ला अपडेटमा हामी लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका कुनै एक जिल्लाको पछिल्लो अवस्थाको विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचन तोकिसकेको छ। निर्वाचन आयोगले मतदाताको अन्तिम नामावली समेत हिजो प्रकाशन गरिसकेको छ। निर्वाचनको माहौल सुरु भइसकेको छ। गाउँ गाउँदेखि सहर बजारसम्म निर्वाचनको लागि लिएर राजनीतिक दलहरू विभिन्न एजेन्डाका साथ, विभिन्न मुद्दाहरूका साथ, विभिन्न अभियानहरू लिएर गाउँ गाउँमा प्रवेश गरिराखेका छन्, मतदाताको मन जित्न लागि परेका छन्। तर हिमाली जिल्लामा यसको पछिल्लो अवस्था कस्तो छ, माहौल कस्तो छ भन्ने विषयमा आज हामी तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। त्यसको लागि हामी मुगु जिल्लामा प्रवेश गर्दैछौँ। मुगु जिल्ला पर्यटकीय रूपमा अत्यन्तै समृद्ध हुन सक्ने जिल्ला, तर त्यहाँ चाहिँ विकास गर्नुपर्ने धेरै कुराहरू रहेका छन्, तर विकास नभइरहेको स्थिति छ। सधैँ जस्तो यसपालि पनि राजनीतिक दलहरूले चुनाव माग्ने, विभिन्न अभियानहरू सञ्चालन गर्ने त्यहाँ पनि जारी छ होला। त्यसको अवस्थाको विषयमा कस्तो छ हामीले जानकारी गराउन गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ मुगुका हाम्रो संवाददाता कविराज कार्कीज्यू। कविराजजी, स्वागत छ यहाँलाई। हजुर नवीनजी, जस्तो अब निर्वाचन आइसकेको छ भनौँ न, अब वैशाख 30 गते निर्वाचनको मिति तोकिएको छ। राजनीतिक दलहरू अन्य जिल्लाहरूमा, अन्य ठाउँहरूमा गाउँ पसिरहेका छन्, विभिन्न योजनाहरू, विभिन्न मुद्दाहरू, विभिन्न कुराहरू लिएर। मुगु जिल्लाको अवस्था कस्तो छ? त्यहाँका राजनीतिक दलहरूले आफ्नो अभियानहरूलाई कसरी अगाडि बढाइराखेका छन् र निर्वाचनको माहौल चाहिँ कस्तो छ अहिले? हजुर, अब यो के छ भने अब जब चुनावको मिति नजिक आउँदै गर्दा हरेक गाउँ बस्तीहरूमा विभिन्न पार्टीका, मुगुमा जुन क्रियाशील पार्टीका कार्यकर्ताहरू, नेताहरू सबै गाउँ गाउँ घर दैलो कार्यक्रम, साना साना आमसभा जस्ता कार्यक्रमहरू निरन्तर भइरहेका छन्। त्यसैको साथसाथै म्यादी प्रहरी खोल्दाखेरि म्यादी प्रहरीको लागि पनि गाउँ गाउँबाट अब म्यादी प्रहरी जागिर खानलाई पनि सदरमुकाममा युवाहरूको एकदम चाहिँ ताक्लो भिड देखिरहेको छ। म्यादी प्रहरीको भिड भन्नुभयो, त्यहाँ चाहिँ विशेष गरी म्यादी प्रहरीमा चाहिँ कतिको उल्लेख्य सहभागिता भयो युवाहरूको? कति चाहिएको 400, कति भन्दा 400 भन्दा बढी आवश्यक कोटामा अहिलेसम्म पछिल्लो छ 1100 नागेको भन्ने कुरा बाहिर आइरहेको छ अहिले। अब त्यसमा पनि अब छनौट प्रक्रियामा धुकुलाई पहिलो प्राथमिकता दिने भन्ने कुरो सुन्नमा आएको छ भने कयौँ युवाहरू अब कतिपय आधाभन्दा बढी जसो त्यहाँबाट फर्किनु पर्ने अवसरबाट भनौँ न अवसर नपाउने अवस्था पनि आइरहेको छ। जस्तो त्यहाँका स्थानीयहरू निर्वाचनको विषयलाई लिएर कतिको उत्साहित छन् गाउँघरमा अथवा त्यहाँका स्थानीय वरपर
का मानिसहरूले चाहिँ निर्वाचनलाई कसरी लिएर आएका छन्, यो निर्वाचनलाई लिएर कतिको उत्साहित देखिएका छन्? अब निर्वाचनमा एउटा मतदान गर्ने, आफ्नो पार्टीको आफूले चाहेको व्यक्तिलाई भोट दिने, उसलाई नयाँ उम्मेदवार चिनाउने, नयाँ उम्मेदवार बनाउने, यो जुन उत्सुकता त एकदम सबैलाई त्यो एउटा जसै पनि हुने कुरा हो। तर विगतमा जति बाचा कबुल गरे अनुसारको विकास नगर्दाखेरि अब भोट दिएर त के गर्ने, अब कसलाई भोट दिने, अब दिएर पनि खासै विकास हुँदैन भनेर एक किसिमले गाउँघरका चाहिँ जुन मतदाताहरू छन् उनीहरूमा त्यस्तो कतिपयलाई त्यस्तो किसिमको पनि नेताहरूप्रति विकृति जागेको पार्टी विभाजितको कारण, अनि यसरी चाहिँ जुन निर्वाचनमा आफूले बोलेका कुराहरू नपुर्याएको अवस्थामा उनीहरूप्रति नेताहरूप्रति घृणा पनि कतिपय मानिसहरूको त्यस्तो पनि सुन्न आएको छ। अहिले निर्वाचनमा राजनीतिक दलका मानिसहरू, नेताहरू अथवा राजनीतिक दलहरू चाहिँ के कस्ता मुद्दाहरू लिएर गाउँ पसेका छन् र त्यहाँ चाहिँ विकास गर्नुपर्ने कुराहरू अथवा मानवीय विकासका विभिन्न विषयहरू हुन सक्दछन्, के कस्ता मुद्दाहरू अहिले बढी मात्रामा उठेको पाइएको छ? केही बुझ्नु भएको छ यो विषयमा? अब सर्वप्रथम त अब मान्छेलाई चाहिने पछिल्लो समय चाहिने सडक, बिजुली, खानेपानी यस्ता कुराहरू जुन छन् अहिले आवश्यक छ। स्वास्थ्यका कुराहरू गाउँ बस्तीमा कतिपय ठाउँमा अब केही विगतभन्दा धेरै वर्ष पहिलेको भन्दा अहिले केही विकासका पूर्वाधार गाउँमा पुगेका त छन् नै, तैपनि अझै अहिलेको पनि बदलिँदो आधुनिक जीवनशैलीका कारण मानिसहरूलाई त्यति नै आवश्यकता भएको सडक गाउँमा पुग्नुपर्छ, कच्ची बाटोहरू पक्की बनाउनुपर्छ, निरन्तर हुनुपर्छ, हरेक बस्तीहरूमा बत्ती बल्न पाउनुपर्छ, अनि स्वास्थ्य गाउँमा भएका स्वास्थ्य चौकीहरूमा प्रशस्त पर्याप्त औषधि हुनुपर्छ, डाक्टर हुनुपर्छ भन्ने किसिमको यत्रो तत्र सबैको जनभावना त त्यस्तो छ। तर अब कतिको पुर्याउन सक्ने र नसक्ने भन्ने कुरो अब त्यो समय र परिस्थिति र ती निर्वाचित जनप्रतिनिधिहरूको सक्रियतामा भर पर्ने कुरा हो। जस्तो अब स्थानीय व्यक्तिहरूमा अथवा स्थानीय मानिसहरूमा चाहिँ यो निर्वाचन शिक्षाको चेतना चाहिँ कतिको पाउनु भएको छ र त्यो निर्वाचन शिक्षा कार्यक्रम चाहिँ जिल्ला निर्वाचन कार्यालय र त्यसका मातहतका विभिन्न निकायहरूले सञ्चालन गर्ने हुन्छ होला, त्यो अभियान चाहिँ कस्तो छ? त्यो मानिसहरूमा चाहिँ निर्वाचनको शिक्षाको विषयमा चाहिँ कतिको सचेत र जानकारी पाएका छन् उनीहरूले? अब जिल्ला निर्वाचन कार्यालय मुगुले त्यस्तो समयअनुसार अब त्यो जुन अब तोकिएका चाहिँ कार्यक्रमहरू क्रमशः गाउँघरमा त्यस्तो चाहिँ लागू गरेको चाहिँ देखिन्छ। अब मतदान गर्ने कुरा अब जति पहिलेको चाहिँ जस्तो सहज थियो, चुनावका उम्मेदवार अनि दल थोरै भएर जतिको सहज थियो, अहिले चाहिँ अब पार्टी थुप्रो पार्टीलाई भोट हाल्दाखेरि चुनाव चिन्ह पत्ता लगाउन गाह्रो हुने भएकाले अब निर्वाचन शिक्षा पनि अत्यन्तै आवश्यक छ। यसमा निर्वाचन कार्यालय आफ्नो तरिकाले अब त्यो जुन अब कार्य तोकेको त्यो एउटा हुन्छ, त्यसको निर्वाचन नियमहरू हुन्छ नि तोकेको, त्यसलाई गर्नलाई आफ्नो तहबाट लागेकै देखिन्छ। हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हजुर धन्यवाद नरेन्द्रजी। हजुर, उहाँ हुनुहुन्थ्यो मुगु स्थित हाम्रा संवाददाता कविराज कार्की। मुगु जिल्लामा भइरहेको निर्वाचन गतिविधि र त्यहाँको निर्वाचनसँग सम्बन्धित विभिन्न राजनीतिकहरूले सञ्चालन गरेका अभियानका कुराहरू भए अथवा राजनीतिक दलहरू के कस्ता मुद्दा, के कस्ता अभियानहरू लिएर अब गाउँ गाउँमा छिरेका छन् भन्ने कुराहरूको विषयमा आज हामीले कुराकानी गऱ्यौँ। हरेक जिल्लाहरूमा चुनावी अभियान सुरु भइसकेको छ, माहौल सुरु भइसकेको छ। राजनीतिक दलहरूले अब स्थानीय मतदाताहरूसँग मत माग्ने क्रम सुरु भइसकेको छ र यो विभिन्न जिल्लाहरूको अवस्थाको विषयमा हामीले तपाईँलाई जानकारी गराउने सिलसिलामा आज हामी मुगु जिल्ला जो चाहिँ हिमाली जिल्लाको अवस्थाको विषयमा जानकारी गरायौँ। त्यसको लागि कविराज कार्की हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। आजको यो जिल्ला अपडेटको श्रृङ्खला यहीँनिर, यो सिलसिलालाई यहीँनिर रोक्दै अब भने आजको कार्यक्रम मर्निङ मिक्सका सम्पूर्ण सेगमेन्टहरू यहीँनिर सकिएको जानकारी गराउँदै भोलिको श्रृङ्खलामा बिहान 6 बजे फेरि भेट्ने बाचाका साथमा आजको यो मर्निङ मिक्सका सम्पूर्ण सेगमेन्टहरूलाई बिट मार्दै म पनि बिदा चाहन्छु। नमस्कार।